नमस्ते साथीहरु, आज हामीहरु हेर्छौं NSlookup कमान्ड भने के हो। NSlookup कमान्डले हामीलाई होस्ट को IP एड्रेस र डोमेन नेम सिस्टम रेकर्ड को सबै जानकारी दिन्छ। जाम प्र्याक्टिकल तिर कमान्ड प्रम्प्ट खोलौं। अब यहाँ लेखौं NSlookup। अब एउटा डोमेन हालौं यता google.com हाल्छु अहिलेको लागि। अब हामी हेर्न सक्छौं यसले हामीलाई गुगल को IP एड्रेस को बारेमा जानकारी दिँदैछ। अब अलि डिप छिरौं NSlookup मा लेखौं NSlookup र इन्टर गरौं। यहाँ NSlookup सुरु भइसकेको छ। अब सबभन्दा अगाडि आउँछ हामीहरुको NS। त्यसको लागि हामीले सेट गर्नुपर्ने हुन्छ। हामी लेख्छौं सेट टाइप इक्वल्स NS। पहिला जानौं यो NS भने के हो। NS भने हो नेम सर्भर। यसले हामीलाई डोमेन को जति पनि नेम सर्भर छ त्यसको बारेमा जानकारी दिन्छ। इन्टर गरौं। अब एउटा डोमेन हालौं google.com। हेर्न सक्नुहुन्छ गुगल को जति पनि नेम सर्भर थियो यसले हामीलाई यहाँ डिस्प्ले गरिरहेछ। त्यस्तै अर्को छ MX। सेट टाइप इक्वल्स MX। अब MX भने के हो। MX भने मेल एक्सचेन्ज हो। यसले हामीलाई डोमेन को जति पनि मेल एक्सचेन्ज सर्भर छ त्यसको जानकारी दिन्छ। इन्टर गरौं। डोमेन हालौं google.com। इन्टर। हेर्न सक्नुहुन्छ गुगल को मेल एक्सचेन्ज को इन्फर्मेसन यसले यहाँ डिस्प्ले गरिरहेछ। अर्को छ SOA। हामी लेख्छौं सेट टाइप इक्वल्स SOA। अब यो SOA भने के हो। SOA भने स्टार्ट अफ अथोरिटी हो। यसले हामीलाई के जानकारी दिन्छ भने यसले हामीलाई डोमेन को जति पनि अथोरिटी इन्फर्मेसन छ जस्तै एडमिनिस्ट्रेटर को इमेल एड्रेस, सिरियल नम्बर, रिफ्रेश इन्टरभल, क्वेरी एक्सपाइरेसन टाइम त्यसको जानकारी दिन्छ। इन्टर गरौं। डोमेन हालौं। हेर्न सक्नुहुन्छ यहाँ यसले हामीलाई मेल एक्सचेन्ज पनि बताइरहेछ। प्राइमरी नेम सर्भर यो चाहिँ हामीहरुको एडमिनिस्ट्रेटर को इमेल एड्रेस, सिरियल नम्बर, रिफ्रेश रेट देखाइरहेछ, एक्सपाइरेसन टाइम पनि देखाइरहेको छ र यहाँ TTL पनि बताइरहेछ। अब यो TTL भने के हो। TTL लाई हामी टाइम टु लिभ भन्छौं। अर्को छ हाम्रो सेट टाइप इक्वल्स TXT। इन्टर गरौं। अब यहाँ डोमेन हालौं facebook.com। हेर्न सक्नुहुन्छ यसले हामीलाई डोमेन को जति पनि टेक्स्ट रेकर्ड छ त्यसको जानकारी दिन्छ। हेर्न सक्नुहुन्छ यहाँ facebook.com को टेक्स्ट रेकर्डहरु सबै यहाँ डिस्प्ले गरिरहेछ। अर्को छ सेट टाइप इक्वल्स एनी। यसले हामीलाई के देखाउँछ भनेपछि यसले हामीलाई NS नेम सर्भर, SOA स्टार्ट अफ अथोरिटी, MX मेल एक्सचेन्ज र TXT रेकर्डहरु सबै डिस्प्ले गर्छ। अब यहाँ डोमेन हालौं। हेर्न सक्नुहुन्छ यसले हामीलाई नेम सर्भर, स्टार्ट अफ अथोरिटी, मेल एक्सचेन्ज र TXT रेकर्डहरु सबै यहाँ डिस्प्ले गरिरहेछ। हस्त साथीहरु, यो भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।